श्री सरस्वती माध्यमिक विद्यालय गैरीखेत स्याङ्जाका प्रधान अध्यापक तथा सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाका विषय शिक्षक श्री कृष्ण गुदारजीलाई आउनुहोस्। सबैभन्दा पहिला हामी आजका अतिथिलाई स्वागत गरौँ। सर, रेडियो स्याङ्जाको शैक्षिक दर्पण कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद चन्द्रमणि सर। हजुर सर, हामी यो दोस्रो श्रृङ्खलामा रहेका छौँ। योभन्दा अघिल्लो पटक हामीले अनिवार्य अङ्ग्रेजी विषयमा रहेर कार्यक्रम प्रस्तुत गरेका थियौँ। आज हामी अनिवार्य सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको विषयमा विद्यार्थी भाइ बहिनीलाई रहेका समस्याहरूमा केन्द्रित रहनेछौँ। सर्वप्रथम सरलाई मैले यो सामाजिक विषयको अहिले नयाँ पाठ्यक्रममा कक्षा 11-12मा पनि सामाजिक विषयलाई अनिवार्य विषयको रूपमा राखिएको छ। यो अनिवार्य विषयको रूपमा राख्दा विद्यार्थी भाइ बहिनीलाई कति सहज कति असहज के भएको छ, तपाईँको धारणा के छ, के पाउनु भएको छ? यो नयाँ पाठ्यक्रममा कक्षा 11-12मा पनि सामाजिक अध्ययन विषयलाई एउटा अनिवार्य विषयको रूपमा राखिदिनु अत्यन्तै सकारात्मक कुरा हो। किनकि राष्ट्रिय पाठ्यक्रम प्रारूपले विशेष गरी कक्षा 10सम्म मात्र सामाजिक अध्ययन विषय अध्यापन गराइरहेकोमा अबदेखि कक्षा 11-12मा पनि सामाजिक अध्ययन विषय अध्यापन गराउनुपर्छ। किनकि हाम्रा बालबालिकाहरूमा सामाजिक गुणको विकास गराउनुपर्छ भन्ने मान्यताका साथ जुन यो विषयवस्तु राख्यो, यो अत्यन्तै स्वागत योग्य, अत्यन्तै सकारात्मक रहेको म बुझ्छु। र साथै सामाजिक अध्ययन सँगसँगै यसमा जीवन उपयोगी सिपका विषयवस्तु पनि जोडिनु भनेको यसमा सुनमा सुगन्ध नै हो जस्तो मलाई लाग्छ। त्यस्तै गरी सर, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा कक्षा 12मा के कस्ता विषयवस्तुहरू समावेश गरिएको छ? विद्यार्थी भाइ बहिनीहरूले कसरी परीक्षा तयारी गर्नु पर्ला? यो कक्षा 11-12को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा अब कक्षा 10मा जस्तै सामाजिक विषयका धेरै अन्य विषयवस्तुहरू जोडिएको छ। यसमा चाहिँ भूगोलको कुराहरू, समाजशास्त्र, राजनीतिशास्त्र, कानुन, जनसङ्ख्या, त्यस्तै गरी यो अर्थशास्त्रको विषयवस्तु जोडिएको छ। र जीवन उपयोगी सिप जो हामी मानिसहरूको लागि अत्यन्तै आवश्यक हुने, जुनसुकै सिप पेसामा आबद्ध व्यक्तिलाई पनि आवश्यक हुने यो एउटा जीवन उपयोगी सिपको विषयवस्तु जोडिएको छ। त्यस्तै गरी अनुसन्धानको विषयवस्तु जोडिएको छ। केही विषयवस्तु दर्शनको पनि जोडिएको हुनाले अहिलेको 11-12को सामाजिक अध्ययनको विषयवस्तुलाई अत्यन्तै राम्रो र विद्यार्थीहरूको लागि अत्यन्तै आवश्यक विषयवस्तु जोडिएको छ जस्तो मलाई लाग्छ सर। सामाजिक अध्ययन विषय हेर्दा सजिलो लागे पनि यो एउटा धेरै विषयवस्तु समावेश गरिएको इन्टिग्रेटेड विषयवस्तु, सब्जेक्ट म्याटर समावेश गरिएको भएर विद्यार्थी भाइ बहिनीले यसलाई अलि बोजिलो मान्ने र परीक्षामा पनि विद्यार्थी सफल भए पनि त्यति उच्च अङ्क ल्याउन नसकेको पाइन्छ। तपाईँले यसलाई कसरी लिनुभएको छ? विद्यार्थी भाइ बहिनीलाई के सल्लाह सुझाव दिनुहुन्छ? अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूको यो जुन सोच छ यो सही नै हो। किनभने सामाजिक विज्ञानका धेरै विषयवस्तुहरू यो हाम्रो अहिलेको 11-12को सामाजिक अध्ययनमा समावेश भएको हुनाले सबै विद्यार्थी भाइ बहिनीहरू सामाजिक विज्ञानका सबै क्षेत्रमा चाहिँ पोख्त हुन सक्नुहुन्न। कतिपय रुचिकर विषय नहुन सक्छ, तैपनि सामाजिक अध्ययन विषयमा चाहिँ एउटा एकीकृत रूपमा अथवा बहुआयामिक विषयको रूपमा यसलाई समावेश गरिएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले कुनै कुनै विषय क्षेत्रलाई राम्रोसँग अध्ययन नगरिदिँदा अथवा चाहिँ त्यसलाई रुचिकर रूपमा चाहिँ अध्ययन नगरिदिँदा विद्यार्थीहरूले सोचे जस्तो सफलता परीक्षामा प्राप्त गर्न नसकेको कुरा चाहिँ यथार्थ नै हो सर। हजुर सर, अब कक्षा 12मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू जो परीक्षाको सङ्घारमा हुनुहुन्छ, उहाँहरूले अध्ययन गर्नुभएको छ, सिक्नु भएको छ, तथापि कहिलेकाहीँ यो विशिष्टीकरण तालिका नहेरिकन तयारी गरिदिँदा विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति असहज भएको, उपलब्धि न्यून भएको हामी पाउँछौँ। एकचोटि विद्यार्थी भाइ बहिनीहरूलाई विशिष्टीकरण तालिका सहित सहजीकरण गरिदिनको लागि म हजुरलाई अनुरोध गर्दछु। हस्, धन्यवाद सर। खास गरी विद्यार्थी भाइ बहिनीहरूले यो विशिष्टीकरण तालिकाको बारेमा अध्ययन नगरिकन पाठ्यपुस्तकलाई मात्र हेरेर परीक्षामा तयारी गर्दा उहाँहरूले सोचे जस्तो सफलता प्राप्त गर्न सक्नुहुन्न। किनकि विशिष्टीकरण तालिकाले कुन एकाइबाट कस्ता प्रश्नहरू आउँछन्, कुन तहका प्रश्नहरू आउँछन् भन्ने कुरा स्पष्ट पार्ने गर्छ। म
सुरुवाती चरणदेखि नै म विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट गराउन चाहेँ, यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा 100 पूर्णाङ्कको विषय हो। यो 100 पूर्णाङ्कको विषयमा हामी परीक्षामा 75 पूर्णाङ्कको हामी उत्तर लेख्ने गर्छौँ, अथवा सैद्धान्तिक परीक्षातर्फ चाहिँ हामीले 75 पूर्णाङ्क र आन्तरिक मूल्याङ्कन भनेर हामी 25% हामी छुट्याएको छ। त्यही अनुसार चाहिँ 75% अथवा 75 अङ्कको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले परीक्षा दिने हो। यो 75 पूर्णाङ्कको जुन परीक्षामा चाहिँ जम्मा 22वटा प्रश्नहरू आउने गर्छन्। विद्यार्थी भाइ बहिनीहरूले यसमा स्पष्ट हुनुहोला, हाम्रो तीन थरी प्रश्न भनौँ, अत्यन्तै छोटो प्रश्न आउने गर्छ 11वटा, त्यस्तै गरी छोटो प्रश्न 8वटा आउँछ र लामो प्रश्न 3वटा आउँछ। अति छोटो प्रश्न भन्ने बित्तिकै 11वटा प्रश्नहरू हो, यो 1 अङ्क भारको हुन्छ। त्यस्तै गरी छोटो प्रश्न 8वटा आउँछ, जसको प्रश्नको अङ्कभार 5 हुन्छ र लामो प्रश्न 8 अङ्क भारको हुन्छ। यसरी 22वटा प्रश्नहरू आउने गर्छ 75 पूर्णाङ्कको। अब विशिष्टीकरण तालिकामा चाहिँ मुख्य गरी 4 थरी प्रश्नहरू, 4वटा तहका प्रश्नहरू आउने गरेको छ। यसमा चाहिँ ज्ञान तह भन्छ, यसमा 20% प्रश्नहरू आउने गर्छन् ज्ञान तहको। त्यस्तै गरी बोध तहको 27% प्रश्नहरू आउने गर्छन्। प्रयोग र सिपमा चाहिँ 28% र उच्च दक्षताको 25% गरेर जम्मा 100% यसरी प्रश्नहरूको जुन प्रश्नको तह छुट्याइएको अवस्था छ। यो हजुर भन्नुहोस्। मुख्य गरी हाम्रो 12 कक्षाको जो परीक्षाको अन्तिम तयारीमा रहिरहनु भएको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पाठ्य पुस्तकमा हेर्दा 11वटा एकाइहरू देख्नुहुन्छ। ती 11वटा एकाइहरूमा सबैमा विषयवस्तुहरू समान छैन। कुनैमा 2-3वटा पाठ रहेको छ भने कुनैमा चाहिँ 12-14वटा पाठ पनि रहेका छन्। सबै एकाइहरूमा कुन एकाइ बढी महत्त्वपूर्ण छ, कुन कम महत्त्वपूर्ण छ भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। र यो 12को जुन विशिष्टीकरण तालिकामा चाहिँ के गरेको छ भने 11वटा एकाइहरूलाई 3वटा क्लस्टरमा बाँडेको छ। यो हजुरहरूले स्पष्टसँग बुझ्नु होला। एकाइ 1 देखि एकाइ 3 सम्मकोलाई पहिलो क्लस्टर मानेको छ। यो पहिलो क्लस्टरबाट जम्मा 17 अङ्कको प्रश्नहरू आउने गर्छ पहिलो क्लस्टरबाट। यसमा चाहिँ सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा भन्ने छ, डिजिटल सिप तथा सामान्य अनुसन्धान सिप भन्ने छ र जीवनोपयोगी सिप भन्ने 3वटा एकाइबाट अङ्कभार चाहिँ 17 रहेको छ। तुलनात्मक रूपमा यसबाट अलिकति कम प्रश्नहरू आउने गर्छन् भन्ने चाहिँ हामी बुझ्नु पर्यो। यो पहिलो क्लस्टरबाट अति छोटो प्रश्नहरू 4वटा आउँछन्। छोटो प्रश्न अर्थात् 5 अङ्कभारको एउटा आउँछ र लामो प्रश्न 1 अङ्कभार एउटा आउँछ। जसरी 17 अङ्कको प्रश्नहरू आउने भयो। विद्यार्थी भाइ बहिनीहरूले यहाँ के बुझ्नु होला भने यो पहिलो एकाइबाट लामो प्रश्न आउँदैन। पहिलो एकाइ छ जो हाम्रो सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा भन्ने लामो प्रश्न ननिकाल्ने भनेको छ। त्यही भएर लामो प्रश्न आउने भनेको एकाइ 2 र 3 मध्येबाट एउटाबाट आउँछ। यसको मतलब लामो प्रश्नको उहाँहरूले पहिलो क्लस्टरबाट तयारी गर्नुपर्ने अवस्था रहेमा पहिलो एकाइलाई नहेर्नु होला, दोस्रो र तेस्रो एकाइबाट प्रश्न आउँछ। यसलाई राम्रो तयारी गर्नु होला। लामो उत्तरमा पनि आउँछ। पहिलो क्लस्टरको दोस्रो र तेस्रो एकाइबाट पहिलो एकाइलाई लामो उत्तरको लागि तयारी गर्नु पर्दैन। यो विद्यार्थी भाइ बहिनीले प्रश्नसँग बुझ्नु होला। त्यस्तै गरी दोस्रो क्लस्टर भनेको एकाइ 4 देखि एकाइ 7 सम्मको हो। यसमा समाजको विकास र दर्शन, भूगोल र सामाजिक जीवन, नेपालको इतिहास, सामाजिक पहिचान र विविधता भन्ने 4वटा एकाइहरू यो दोस्रो क्लस्टरमा राखिएको छ। यसबाट 30 नम्बरको प्रश्न आउने गर्छ। जस्तो पहिलो क्लस्टरबाट 17 नम्बरको आउँथ्यो भने दोस्रो क्लस्टरबाट 30 नम्बरको आउँछ। सबैभन्दा बढी अङ्कभार यही नै हो। दोस्रो क्लस्टरबाट सबैभन्दा धेरै अङ्कको प्रश्नहरू आउने गर्दा यो बढी महत्त्वपूर्ण हामी दोस्रो क्लस्टरलाई लिने गर्छौँ। यसमा अति छोटो प्रश्न 2टा आउँछ। छोटो प्रश्न जो 5 अङ्कभारको छ यो 4वटा आउँछ र लामो प्रश्न एउटा आउँछ। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूले यो 4औं देखि 7औं एकाइसम्मका जुन विषयवस्तुलाई विशेष महत्त्वका साथ अध्ययन गर्नुहोला। त्यस्तै गरी तेस्रो क्लस्टरमा पनि 4वटै एकाइ राखिएको छ। यसमा एकाइ 8 देखि एकाइ 11 सम्म अर्थात् संविधान र नागरिक चेतना, सचेतना भनेको छ, सहरीकरण र बसाइसराई, अर्थतन्त्र र विकास, शिक्षा र सामाजिक विकास भन्ने जुन 4वटा युनिटहरूलाई तेस्रो क्लस्टरमा राखिएको छ। तेस्रो क्लस्टरबाट 28 अङ्कको प्रश्नहरू आउने गर्छ। र
र यो तेस्रो क्लस्टरबाट अति छोटो प्रश्नहरू अलि धेरै आउँछन्। यसमा 5वटा अति छोटो प्रश्नहरू आउने गर्छ। त्यस्तै गरी छोटो प्रश्न 3वटा र लामो प्रश्न एउटा गरेर जम्मा 28 अङ्कको प्रश्नहरू आउने गर्छन्। यो हजुर सर, हजुर। यो भयो विशिष्टीकरण तालिका। विद्यार्थी भाइ बहिनीहरूले यो तालिकालाई मध्यनजर राखेर परीक्षामा तयारी गर्नुपर्ने भयो। अवश्य। त्यसमा 11वटा अति छोटो 1 अङ्कबारको प्रश्न सोध्ने गरिएको छ। यो अति छोटो प्रश्न गर्दा विद्यार्थी भाइ बहिनीहरू अलि सावधानी नभएको, अति छोटो प्रश्नको एन्सर अलि धेरै लेखिदिने, जसले गर्दा समय व्यवस्थापनमा गाह्रो भएको हो कि जस्ता समस्या देखिएका छन्। अति छोटा प्रश्नहरूको हल गर्ने कुनै टिप्स विद्यार्थी भाइ बहिनीलाई दिनुहुन्छ कि? सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरूले यो हाम्रो 75 पूर्णाङ्कको प्रश्नहरू हामी 3 घन्टामा अर्थात् 180 मिनेटमा हामी लेखेर सकाउनु पर्ने हुन्छ। त्यही समयमा हामी प्रश्न पढ्नु पर्ने हुन्छ। त्यसले गर्दा 1 अङ्कको प्रश्नलाई बढीमा 2 मिनेटमा हामी लेख्नुपर्छ भन्ने बित्तिकै तपाईहरूलाई 1 अङ्कको जुन अति छोटो प्रश्न छ त्यसलाई हामी बढीमा 2 मिनेट भनौँ, 2 मिनेटमा लेख्नुपर्ने हुन्छ। त्यसले गर्दा लामो कुरा नलेख्नुहोस्, 1 वाक्यमै लेख्ने हो। अति छोटो प्रश्नको उत्तर 1 वाक्यमा लेख्नु होला। तपाईहरूले कुनै पनि प्रश्न 22वटै प्रश्न छ नि, प्रश्न सार्ने चाहिँ नगर्नु होला। केही विद्यार्थी भाइ बहिनीहरूले प्रश्न गुई सारेको हामी देख्ने गर्छौँ। प्रश्न सारेर हामीले प्राप्ताङ्क पाउँदैनौँ। त्यसले गर्दा प्रश्न नम्बर यतिको उत्तर भनेर लेख्नु होला र सरासर तपाईँले जान्नुभएको कुरालाई 1 वाक्यमा लेख्नु होला। अति छोटो प्रश्नलाई व्याख्या विश्लेषण गर्छु, धेरै लेखेर धेरै नम्बर पाउँछु भन्ने चाहिँ सोचाइमा नजानु होला। किनकि 1 नम्बरको प्रश्नले कतिपय प्रश्नले त एउटा शब्द अथवा मिति सोधेको हुन्छ है। त्यसले गर्दा धेरै लामो लेख्नु होला। पुरै एउटा वाक्यभन्दा दोस्रो वाक्य लेख्न आवश्यकै हुँदैन। तर पछिल्लो समयमा एउटा अभ्यास के गरेको पनि पाइन्छ भने 1 नम्बरको प्रश्नमा पनि 2वटा कारण लेख, 2वटा असर लेख, 2वटा सुझाव देऊ भनेर पनि लेखेको हुन्छ। त्यो भयो भने विद्यार्थी भाइ बहिनीहरूले 2वटा सुझाव देऊ भनेर आयो भने एउटा सुझावको 0.5 हो। त्यसले गर्दा म एउटा मात्रै लेख्छु भनेर होइन, 2वटै लेख्नु पर्यो। तपाईहरूले एउटा मात्र सुझाव लेख्नुभयो भने आधा नम्बर पाइन्छ। त्यसले गर्दा प्रश्नलाई राम्रोसँग बुझेर यसले यो एन्सर मागेको हो भनेर बुझेर चाहिँ हजुरले सठिक रूपमा लेख्नु होला र छोटो उत्तर, अति छोटो उत्तर, प्रश्नात्मक उत्तर जुन लेख्नुपर्ने छ यसको लागि विषयवस्तुको अलिक गहन चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। किन सानो सानो विषयवस्तु सोधिदिन्छ जसले गर्दा हजुरहरूलाई अलमल हुन सक्छ। त्यसले गर्दा अझै पनि समय छ। हामीले पहिलो एकाइदेखि अन्तिम एकाइसम्मका हरेक विषयवस्तुको कुना काप्चामा भएका कुरा पनि हेर्दै हेर्दै जानुभयो भने हजुरहरूलाई 11वटा जुन अति छोटो प्रश्नहरूको समाधान गर्न, उत्तर लेख्न त्यति गाह्रो चाहिँ हुँदैन। यी भए अति छोटो उत्तर आउने प्रश्नहरू जसमा विद्यार्थी भाइ बहिनीहरूले क्वेसन राम्रोसँग पढ्नु पर्यो, बुझ्नु पर्यो र 1 वाक्यमा पनि उत्तर दिन सक्नुभयो। जस्तै तपाईँले इक्जाम्पल भन्नुभयो, तिथिमिति सोध्यो भने ठ्याक्क तिथिमिति दिँदा हुने भयो। त्यस्तै गरी दोस्रो समूहमा रहेको छ 5 अङ्कबारका प्रश्नहरू, जसको अनि 5 अङ्कबारको प्रश्नहरूको हल गर्दा विद्यार्थी भाइ बहिनीले के कस्ता सावधानी अपनाउनु पर्ला, कृपया प्रश्न पारिदिनुहोस् न। यो छोटो प्रश्न भनेर 8वटा प्रश्नहरू आउने गर्छन्। यसमा सबै प्रश्नहरू अनिवार्य भनेर भनिएको हुन्छ। अनिवार्य प्रश्न भन्दा भन्दै पनि यो 12 नम्बरको क्वेसन र 19 नम्बरको क्वेसन 2टा प्रश्नमा चाहिँ अथवा भनेर आउँछ। यो विशिष्टीकरण तालिकामै स्पष्ट रूपमा लेखिएको छ। त्यही प्रश्नको लागि मात्र अथवा भयो। हजुर, प्रश्न नम्बर 12 देखि प्रश्न नम्बर 19 सम्मका प्रश्नहरू छोटो प्रश्न हुन्। यसमा 12 नम्बरको प्रश्नमा पनि 2वटा प्रश्न आउँछ, अथवा भनेर आउँछ। ती 2टा मध्ये हजुरले रोज्न पाउनुभयो। त्यस्तै गरी 19 नम्बरको प्रश्नमा पनि 2टा आउँछ, त्यसमध्ये एउटा हजुरले लेख्न सक्नुहुन्छ। त्यो 12 नम्बर र 19 नम्बरको लागि मात्र अप्सनल अप्सन, अरूमा छैन। त्यसले गर्दा यी 2वटा प्रश्नमा हजुरहरूलाई थोरै सहुलियत हुने भयो। किनकि एउटा नजानेको छ भने पनि अर्को जानेको हुन सक्छ। त्यो कुरालाई चाहिँ हजुरहरूले बुझ्नु होला। र विशेष गरी यो छोटो प्रश्नहरू जो 5 अङ्क भारको छ, यो 5 अङ्क भारको प्रश्नलाई हामीले कसरी लेख्ने, यसको लागि तपाईहरूलाई म के चाहिँ अनुरोध गर्न चाहे भने तपाईहरूले विषयवस्तुलाई राम्रोसँग बुझ्नु र बुँदागत रूपमै लेख्नु होला। बुँदागत रूपमा लेखेर त्यसलाई छोटो विश्लेषण गर्न सकियो भने
हामी 5 को वरिपरि अङ्क ल्याउन सक्छौँ। कतिपय विद्यार्थी भाइ बहिनीहरूमा के भ्रम रहेको हुन्छ भने मैले बुँदागत रूपमा लेख्दिनँ, 1 पेज लेखिदिन्छु, 1 पेज लेखेपछि मलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि धेरै नम्बर दिनुहुन्छ भनेर अनावश्यक फुलबुट्टा भरेर 1 पेज लेख्नुहुन्छ। तर उत्तर जाँच्ने जो सर म्याडमहरूले जाँच्नुहुन्छ त्यहाँ विषयवस्तु नपरेपछि नम्बर दिन मिल्दैन। त्यसले गर्दा हजुरहरूले सठिक रूपमा लेख्नु होला, बुँदागत रूपमा लेख्नु होला र बुँदालाई स्पष्टसँग जाँचकीले देख्ने गरी चाहिँ हजुरहरूले हाइलाइट गरिदिनु भयो भने अझै राम्रो हुन्छ। र 5 वटा कारण लेख्नुहोस्, 5 वटा सुझाव लेख्नुहोस्, 5 वटा असर लेख्नुहोस् भन्ने खालको प्रश्नहरू आउने गर्छन्। त्यो भयो भने हजुरले के बुझ्नु भने 5 अङ्क भारको प्रश्नमा 5 वटा कारण लेख्नुहोस् भन्यो भने 5 वटै कारण लेख्नु। हजुरले ती कारणलाई स्पष्टसँग बुझिने गरी 2 लाइन भए पनि तपाईँले विश्लेषण गरिदिनुहोस्, व्याख्या गरिदिनुहोस्। त्यो भयो भने जाँचकीले पूर्णाङ्कै दिनुहुन्छ। त्यो कुरामा चाहिँ हजुरहरू कति पनि शङ्का नमान्नुहोस्। सामाजिकमा पूर्णाङ्क पाइँदैन भन्ने चाहिँ त्यो भ्रम हामीले राख्नै हुँदैन, किनकि सामाजिक अध्ययन पढाउने सर म्याडमहरूले पनि प्रश्नले मागेको उत्तर आयो भने उहाँले पूर्णाङ्क दिन चाहिँ कन्जुसाइ गर्नुहुन्न। सरलाई मैले यहाँनिर अलिकति प्रश्न जोडिहालेँ। विद्यार्थी भाइ बहिनीहरूको यता कता गुनासो सुन्नमा आउँछ, मैले यति राम्रो लेखेको, यति धेरै लेखेको थिएँ तर नम्बरै आएन सामाजिक विषयमा। तपाईँ लामो समयसम्म सामाजिक अध्ययन विषयको शिक्षण गर्नुभएको छ, कपी परीक्षण लामो समयदेखि गर्नुभएको छ। वास्तविक समस्या के हो? विद्यार्थीले सही उत्तर दिन चुक्नुभयो वा परीक्षणमा केही कमी कमजोरी देखिए, के भन्नुहुन्छ? यसमा 2टा पाटो छ मेरो बुझाइमा। विशेष गरी विद्यार्थीको तर्फबाट कतिपय कुरा के हुन्छ भने प्रश्नले सोधेको उत्तरमा विद्यार्थीहरू पुग्नुहुन्न। जे प्रश्नले मागेको छ त्यो विषयवस्तु नलेखिकन वरपरको अन्य विषयवस्तु लेख्दा पनि जाँचकीले चाहिँ जुन खालको उत्तर कुञ्जिकामा तोकिएको विषयवस्तु आएन भनेर थोरै नम्बर घटाइदिन सक्नुहुन्छ। र अर्को कुरा, जाँच्ने क्रममा पनि अब हाम्रो वस्तुगत मूल्याङ्कन जस्तो ठ्याक्कै यो हाम्रो मूल्याङ्कन अलिक नहुन सक्छ, किनकि अब सामाजिक अध्ययनका विषयवस्तुहरू अथवा यसका विषय क्षेत्रहरूमा शिक्षकहरूको बुझाइ पनि फरक हुनसक्छ। विद्यार्थीहरूले लेखेको कुरा र शिक्षकले चाहिँ चाहेको कुराको बिचमा तालमेल मिलेन भने थोरै त्यहाँ मूल्याङ्कनमा 1 नम्बर आधा नम्बर तलमाथि हुन चाहिँ सक्छ, किनकि वस्तुगत जस्तो ठ्याक्कै विषयगत मूल्याङ्कनमा नहुने हुनाले कतिपय अवस्थामा विद्यार्थी भाइ बहिनीहरूले सोचे जस्तो प्राप्ताङ्क नपाउन पनि सक्नुहुन्छ। यसको लागि हामी शिक्षकहरू पनि जिम्मेवार हुनु आवश्यक छ, किनकि विद्यार्थीहरूको बुझाइलाई उहाँहरूको चाहिँ जुन खालको विषयवस्तु प्रस्तुतिकरण गर्नुभएको छ त्यो प्रश्न अनुसार मिलेको छ कि छैन त्यसलाई अलिकति हामी जिम्मेवार भएरै मूल्याङ्कन गर्नुपर्छ, गरिराखियो पनि छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि यो प्रश्नले के सोधेको हो त, यसको उत्तर के हुन सक्छ भनेर अलिकति बुझेर मात्र 2 पटक 3 पटक पढिदिनु होला। कतिपय त सामाजिक अध्ययनका कोही प्रश्नहरू 3-4 लाइनका हुने गर्छन्, जसमा विद्यार्थीहरू अलमल हुन्छ, यसले सोध्यो के हो भन्ने कुरा विद्यार्थीहरू अलमलमा पर्नुहुन्छ। त्यो भयो भने हजुरहरूले राम्रोसँग पढ्नु होला, बुझ्नु होला र त्यसलाई अन्डरलाइन गरेर यसले सोधेको के रहेछ भन्ने हजुरले पत्ता लगाउनु भयो भने हजुरहरूले चाहिँ लेखेको कुराको मूल्याङ्कन चाहिँ हुन्छ। यसमा चाहिँ ढुक्क हुनु होला। सरले यहाँनिर एउटा गहन विषयवस्तु उठान गर्नुभएको छ। प्रश्नको उत्तर लेख्दा प्रश्नको वरिपरि घुम्ने ठ्याक्क ठाउँमा नपुग्ने भन्ने तपाईँको आशय आएको छ। यसरी हेर्दा विद्यार्थी भाइ बहिनीहरूले क्वेसन राम्रोसित नपढिदिएको कारणले यो समस्या आएको हो त? यसमा पनि 2टा पक्ष रहेको जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा विद्यार्थीले ठ्याक्कै प्रश्नको उत्तर नजानेमा विद्यार्थीहरूले वरिपरिका अलिकति कुराहरू मिलाएर लेखेको पनि हामी पाउँछौँ। ठ्याक्कै प्रश्नको उत्तर जाने एउटा रणनीति पनि हो, किनकि त्यो प्रश्न छोड्नुभन्दा अब हामी पनि कतिपय अवस्थामा सामाजिक पढाउँदाखेरि प्रश्न नजानेको आयो भने पनि यसो मिलाएर होइन विषयवस्तुसँग मिल्दो कुराहरू चाहिँ लेख्यो भने 1-2 नम्बर नै पाइन्छ है भाइ बहिनीहरू भनेर हामी सिकाउने गर्छौँ। किनकि सबै विद्यार्थीहरूले सबै विषयवस्तु तयारी गर्न सकेका हुँदैनन् अथवा विभिन्न कारणले गर्दा। त्यसले गर्दाखेरि अब कतिपय ठ्याक्कै प्रश्नको उत्तर आउँदैन, हामीले चाहेको उत्तर आउँदैन। अब जो परीक्षक सर म्याडमहरू हुनुहुन्छ उहाँहरूलाई पनि राष्ट्रिय परीक्षा बोर्डले एउटा मापदण्डमा उत्तर पुस्तिका परीक्षण गर्न लगाएको हुन्छ, त्यसको सम्परीक्षण हुन्छ। परीक्षण गर्दाखेरि धेरै भेरिएसन नआओस् भनेरै हामीलाई उत्तर कुञ्जिका दिएको हुन्छ। उत्तर कुञ्जिकामा भएका विषयवस्तुहरू विद्यार्थीहरूको उत्तर पुस्तिकामा हामी भेटेनौँ भने हामी पुरै अङ्क दिन चाहिँ मिल्दैन। कतिपय अवस्थामा अलिकति हामी व्यवहारिक भएर 1-2 नम्बर तलमाथि होला, नभइकन ठ्याक्कै चाहिँ सोधेकै प्रश्नको उत्तर नआउँदासम्म पूर्ण अङ्क
हामी पाउन सक्दैनौँ। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूले पनि सम्भव भएसम्म प्रश्नले मागेको उत्तर यो नै हो भन्ने यकिन चाहिँ हजुरहरूले गर्नु होला। 2 पटक पढ्नु होला, 3 पटक पढ्नु होला। बरु धेरै 2 पेज लेख्नुभन्दा बरु 1 पेज लेख्नुहोस्, बुझेर सही उत्तर लेख्नु होला। त्यो भयो भने मूल्याङ्कन पनि सही हुन्छ। त्यसको लागि प्रश्न राम्रोसित पढ्नु पर्यो, बुझ्नु पर्यो। यो भयो छोटो प्रश्न, छोटा प्रश्नहरू। अब हामी फेरि हाम्रो अर्को सेक्सन रहेको छ लामो उत्तर आउने। लामो उत्तर आउने प्रश्नको हल गर्दा विद्यार्थी भाइ बहिनीहरू कता कता अल्मलिएको, हडबडिएको, उहाँले बुदागत लेख्ने हो कि तपाईँको अनुच्छेदमा लेख्ने हो कि भनेर आत्तिएको पाइएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई अब लामो उत्तर लेख्दा बुदागत अथवा अनुच्छेदमा अथवा अन्य तरिकाले कसरी लेख्दा राम्रो होला, के सल्लाह सुझाव दिनुहुन्छ? अवश्य पनि धेरै विद्यार्थी भाइ बहिनीहरूको समस्या यो लामो उत्तर प्रश्नमै हुन्छ। यो 8 अङ्क भारको हुन्छ, 3 वटा हुन्छ। अघि नै पनि हामी चर्चा गरिसक्यौँ, पहिलो एकाइबाट लामो प्रश्न आउँदैन भन्ने बित्तिकै हामी 10 वटा एकाइबाट लामो प्रश्न आउने हो। अब पहिलो क्लस्टरबाट एकाइ 1 र 2 बाटै आउँछ। त्यस्तै गरी दोस्रो र तेस्रो क्लस्टरबाट एक वटा लामो प्रश्न आउँछ, जुन एउटा चाहिँ बोध तहको प्रश्न आउँछ, एउटा प्रयोग तहको प्रश्न आउँछ र एउटा उच्च दक्षता तहको प्रश्न आउँछ। उच्च दक्षताको लामो प्रश्न अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई हल गर्न गाह्रो देखिन्छ। बोध र प्रयोग तहको विद्यार्थीहरूले सहजै गर्न सक्नुहुन्छ। अब कुन एकाइबाट ठ्याक्कै यो लामो क्वेसन आउँछ भनेर अहिलेको जुन यो क्लस्टर सिस्टम भएको हुनाले हामी भन्न सक्दैनौँ। तर पनि लामो प्रश्न आउने विषयवस्तु अलिक जटिल नै हुन्छ, किनकि 8 नम्बरको अङ्क भार बोकेको हुन्छ त्यसले। अब 8 अङ्कको अङ्क भार बोकेको जुन लामो प्रश्न छ, यसमा चाहिँ एउटै मात्र प्रश्न हुन्छ भन्ने चाहिँ सोचाइ पनि राख्नु हुँदैन। त्यसमा केही उपप्रश्नहरू पनि जोडिएर आएका हुन सक्छन्। अब 2 नम्बरको एउटा कोही प्रश्न, अर्को 4 नम्बरको, अर्को 2 नम्बरको भनेर 8 अङ्क पनि हुनसक्छ। कतिपय ठ्याक्कै 1 अङ्ककी एउटै सिङ्गै क्वेसन पनि आउन सक्छ। अब हामी हेरिरहेछौँ अघिल्लो वर्ष अथवा अघिल्ला वर्षहरूमा आइरहेका प्रश्नहरू हेऱ्यो भने, यदि तपाईँ मेयर हुनुभयो भने, नगर प्रमुख हुनुभयो भने तपाईँले आफ्नो स्थानीय तहको विकासका लागि के कस्ता योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने खालको क्वेसन आइदियो। अब त्यसमा त अब हेर्दा 8 नम्बरको छ। अब त्यसमा चाहिँ हामीले विभिन्न क्षेत्र, पूर्वाधार होला, शिक्षा, स्वास्थ्य, विभिन्न क्षेत्रमा म यसो गर्छु भनेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो तर्कहरू राख्नु पर्यो। 8 अङ्क पुग्ने गरी लेख्नु पर्यो। अब कतिपय विषयवस्तुहरू व्याख्या विश्लेषण गर्ने पनि हुन्छ। तर जेसुकै प्रश्न आयो भने तपाईँहरूले सबभन्दा तपाईहरू चाहिँ एउटा सोचाइ केमा लानु भने, म बुदागत रूपमै लेख्छु भन्नुहोस्। विश्लेषण गर्ने क्वेसन प्रश्न आयो भने विश्लेषणमा जानु होला, नभइकन चाहिँ बुदागत रूपमै जानुहोस्। लामो प्रश्नलाई पनि हामीले बुदागत रूपमै उल्लेख गर्दाखेरि त्यसबाट हामीले राम्रो अङ्क पाउन सक्छौँ। 1-2 पेजसम्म, 3 पेजसम्म अनुच्छेदै नछुट्याइकन धेरै लेखेको पनि हामी पाउने गर्छौँ। हामी हेर्दै जान्छौँ, पढ्दै जान्छौँ, तर कहीँ पनि त्यो विद्यार्थीले लेखेको चाहिँ हामीले जुन सही उत्तर पाउन सक्दैनौँ र हामी प्राप्ताङ्क दिन चाहिँ हामी असमर्थ हुन्छौँ। त्यसले गर्दा लामो प्रश्नलाई पनि त्यसलाई कतिवटा भागमा टुक्र्याएको छ पहिला हजुरले हेर्नु होला। त्यसलाई हेरेर त्यही अनुसार चाहिँ लेख्दै जानु होला र सम्भव छ भने त्यो टुक्रे प्रश्न भन्छौँ हामीले, ती टुक्रे प्रश्नको हरेकको अलग अलग उत्तर लेख्दै जानुभयो भने मूल्याङ्कन गर्न पनि सर म्याडमहरूलाई सजिलो चाहिँ हुन्छ। आदरणीय श्रोता तथा विद्यार्थी भाइ बहिनीहरू, तपाईँ यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने हामी रेडियो स्याङ्जाबाट प्रस्तुत हुने परीक्षा विशेष कार्यक्रममा सहभागी भएका छौँ। आज हामीले परीक्षा विशेष कार्यक्रममा अनिवार्य सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्नको लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ श्री सरस्वती माध्यमिक विद्यालय गैरीखेत स्याङ्जाका प्रधानाध्यापक तथा सामाजिक विषयका शिक्षक कृष्ण गोदारज्यू। उहाँलाई यो कार्यक्रममा पुनः स्वागत गर्दै सर, हामीले प्रश्नको सङ्ख्या र कुन प्रश्न कसरी हल गर्ने भन्ने विषयवस्तुमा रहेर छलफल गऱ्यौँ। तपाईँले उदाहरण पनि प्रस्तुत गरिसक्नु भएको छ। अब भने म तपाईँलाई अलिकति फरक पाटोतिर लैजान चाहन्छु। जस्तो कि एकाइ 4मा समावेश गरिएको विषयवस्तु रहेको छ समाजको विकास र दर्शन, जसमा विद्यार्थी भाइ बहिनीहरू अलि अत्तालिएको, आत्तिएको, नबुझेको, अप्ठ्यारो भएको महसुस गरेको पाइन्छ।
यस्ता विषयवस्तुलाई परीक्षामा कसरी तयारी गर्दा विद्यार्थी भाइ बहिनीलाई सहज होला, के सुझाव दिनुहुन्छ? अवश्य पनि यो चौथो एकाइमा दुईवटा विषयवस्तुहरू राखिएको छ। समाजको विकास अथवा समाजको इतिहासका कुराहरू जोडिएको छ, त्यस्तै गरी दर्शनलाई राखेको हुनाले यी दुवै विषयवस्तुहरू अत्यन्तै जटिल विषयवस्तुहरूमा मानिन्छन् र जुनसुकै विद्यार्थीहरूको लागि पनि यो अलिकति गाह्रो नै हुन्छ। अब दर्शनको विषयवस्तु बुझ्नको लागि हजुरहरूले कतिपय अहिले त सामाजिक सञ्जालबाट पनि हामीले युट्युबबाट पनि दर्शनका विषयवस्तुहरू हेर्न सक्छौँ, खोज्न सक्छौँ। त्यस्तै गरी समाजको विकास के कसरी भयो, समाजको उत्पत्तिको विषयको बारेमा पनि हामी अन्य रेफरेन्स बुकहरूबाट, अन्य क्षेत्रबाट पनि हामी स्रोतहरूको सङ्कलन गर्न सक्छौँ र बुझ्न सक्छौँ। र मुख्य गरी पुस्तकलाई मात्रै आधार मान्नुभयो र के अरे कक्षामा पनि हजुरहरू चाहिँ उपस्थित हुन सक्नुभएको छैन भने तपाईँहरूले चाहिँ अन्य स्रोत सामग्री लिएर यसको अध्ययन गर्नुहोला। र नियमित रूपमा कक्षामा आउने विद्यार्थी भाइ बहिनीहरूको लागि त सामाजिक अध्ययन विषयका सर म्याडमहरूले राम्रोसँग बुझाउनु भएको छ र यदि बुझ्नु भएको छैन भने पनि हजुरले स्रोत सामग्रीहरूबाट यसलाई चाहिँ राम्रोसँग विषयवस्तु बुझ्नु होला। गाह्रो त अब दर्शन विषय अब अहिलेको 12 कक्षामै राख्नु त अलिकति मिल्दो हो कि नमिल्दो, यो पनि सामाजिक शिक्षकहरूको फोरममा अत्यन्तै बहस हुने गरेको छ। किनकि दर्शन जस्तो विषयवस्तु अलिकति माथिल्लो स्नातक तहतिर राखिदिएको भए पनि सजिलो हुन्थ्यो, किनकि विद्यालयको तहमै दर्शन ल्याउनु चाहिँ कति उपयुक्त भन्ने पनि छ। तर पनि अब पाठ्यक्रममा यो विषयवस्तु भएपछि समावेश भएपछि हामी पढाइरहेकै पनि छौँ। तर अलिक जटिल छ, जटिल भयो भनेर हात चाहिँ नउठाउनु होला। यसबाट धेरै गहिराइमा प्रश्नहरू आउने गर्दैन, सतही प्रश्न नै आउने गर्छन्। त्यसले गर्दा हजुरहरूले यसलाई, यो युनिटलाई, एकाइ 4लाई चाहिँ अलि बढी फोकस चाहिँ गर्नु होला। र सर म्याडमहरूले दिएको जुन खालको यो गृह कार्य होला अथवा चाहिँ कक्षा कार्यहरू हुन्छ, हजुरहरूले नोट बनाउनु भएको छ, त्यसलाई अलिकति फोकस गरिदिनु भयो भने त्यति धेरै गाह्रो चाहिँ यसमा छैन। अलिकति पृष्ठभूमि चाहिँ दर्शनको पृष्ठभूमि र समाजको पृष्ठभूमिलाई अलि गहिरोसम्म गएर अध्ययन गरिदिनु होला। त्यस्तै गरी विद्यार्थीको समस्याको अर्को क्षेत्र हामीले पाएका छौँ एकाइ 8, जुन अन्तर्गत संविधान र नागरिक सचेतना। यसमा यो एकाइ 8मा विद्यार्थीको न्यून उपलब्धिलाई कसरी लिनुभएको छ र यो एकाइ 8 कसरी तयारी गर्ने सल्लाह सुझाव दिनुहुन्छ? यो अहिले एकाइ 8 भइरहेको छ र कक्षा 10 सम्म चाहिँ एकाइ 7मा नागरिक चेतना भन्ने विषयवस्तु चाहिँ यसमा रहेको थियो। अब यसमा चाहिँ केही विषयवस्तुहरू दोहोरिएका छन्, विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो पनि छ, किनकि हामीले कक्षा 10मा राज्यका अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने राम्रोसँग पढाएका छौँ। त्यो बुझ्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई यो एकाइ अलिकति सरल पनि छ, किनभने यसमा पनि हामीले राज्यको गठन, के सरकारको गठन कसरी हुन्छ, सरकारले के काम गर्छ, नेपालका 3 तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको गठन प्रक्रिया, त्यस्तै गरी यसका कार्यहरूको बारेमा दिएको छ। त्यस्तै गरी केही कानुनी कुराहरू, कानुनी प्रावधानहरू पनि दिएको छ। यहाँ यो फौजदारी संहिता, देवानी संहिताका कुराहरू जोडिएको छ। यसले हेर्दाखेरि तपाईँहरूलाई अलिकति नागरिक चेतना भन्ने बित्तिकै तल्लो कक्षादेखि नै अलिक झस्किँदै आइरहेको, यो गाह्रो छ, यो राजनीतिको कुरा बुझिन्न भन्ने खालको एउटा मनोविज्ञान विद्यार्थीहरूमा रहेको छ। यसलाई गाह्रो रूपमा नभइकन यो त हामीलाई नभई नहुने विषयवस्तु रहेछ होइन, यो त हामीले कानुन त नबुझी हुँदो रहेछ भन्ने खालको अलिकति रुचि लिएर हजुरहरूले पढ्नु थाल्नुभयो भने यो जति इन्ट्रेस्टिङ चाहिँ अरू एकाइ नै छैन सामाजिक नहुन सक्छ। मैले त छैनै भन्छु, किनकि यो हामीले संविधान पनि नजान्ने हुँदैन, कानुनी कुरा पनि हामी नजान्ने हुँदैन, नागरिकका हक अधिकार कर्तव्यको बारेमा पनि हामी नजान्ने हुँदैन, अत्यन्तै व्यवहारिक छ। त्यसले गर्दा यसलाई बोझिलो रूपमा नलिनु होला र हल्का रूपमा लिनु होला र त्यहाँ भएका कानुनी प्रावधानमा हामी गफ लगाउन मिल्दैन, पक्कै मिल्दैन। सरलाई यहाँनिर मैले एउटा प्रश्न जोडिहालेँ। विद्यार्थी भाइ बहिनीले भन्दै गरेको एउटा विषयवस्तु उठान गर्नुभएको छ, कक्षा 10 सम्म नागरिक चेतना र कक्षा 12मा नागरिक सचेतना भनेर विषयवस्तु समावेश गरिएको पाइएको छ र नागरिक चेतना अथवा सचेतनालाई विद्यार्थी भाइ बहिनीले राजनीति भनेर बुझ्नु उचित हो र सर? अवश्य पनि होइन यो। त्यही भएर मैले यसलाई अत्यन्तै रुचिपूर्ण रूपमा लिनु होला भनिरहेको छु, किनकि राजनीति छुट्टै पाटो हो। हामीले राजनीतिको कुराहरू यसमा सिक्दैनौँ, राजनीतिक व्यवस्थाको बारेमा हामी पढ्छौँ। नेपालको राजनीतिक व्यवस्था कस्तो छ, प्रजातन्त्र भनेको के हो, सङ्घीयता भनेको के हो, राज्य प्रणालीको बारेमा हामी सिक्छौँ। तर हाम्रो जनमानसमा राजनीति भन्ने बित्तिकै एक प्रकारको चाहिँ वितृष्णा पनि केही मानिसहरूमा रहिरहेको हुनाले विद्यार्थी भाइ बहिनीहरूले पनि यो राजनीति नपढौँ भन्ने खालको हुन्छ। तर यो नभई नहुने कुरा हो,
अब नागरिकका हक अधिकार कर्तव्यका कुराहरू, संविधानका कुराहरू, अनि गएर यो हाम्रो देवानी संहिताका कुरा, फौजदारी संहिताका कुराहरू, यी विषयवस्तु नजानिकन हामी समाजमा घुलमिल हुन अथवा समाजमा बस्न, राज्य सञ्चालनका विभिन्न क्षेत्रमा हामी भोलि जानुपर्छ, विभिन्न पेसामा आबद्ध हुनुपर्छ। यी कानुनी प्रावधानहरू हामी बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा भोलि लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको लागि पनि यो अत्यन्तै उपयोगी छ र जुनसुकै पेसामा लाग्ने विद्यार्थीहरूको लागि पनि आवश्यक भएको हुनाले यी व्यवहारिक सिप हो, यो राजनीतिक यो आवश्यक छैन भनेर चाहिँ यसलाई बोझको रूपमा नलिनु होला र अत्यन्तै सामान्य रूपमा लिएर यो त नजानी हुँदो रहेछ भन्ने खालको तरिकाले गर्नुभयो भने यो एकाइ पनि गाह्रो चाहिँ छैन। विद्यार्थी भाइ बहिनीहरूले यसलाई हल्का रूपमा लिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। कम्तीमा आफ्नो अधिकार पनि बुझ्ने मौका पाइयो नि त्यहाँनिर, होइन? अवश्य छ, पाइयो। सर, हामीले यो अनिवार्य सामाजिक अध्ययन विषयमा सरसित लामो छलफल गर्न प्रयासरत थियौँ। हामी स्टुडियोको समयअनुसार अघि बढ्नुपर्ने हुन्छ। हामी निर्धारित समयको करिब करिब अन्त्यतिर आइसकेका छौँ। सरलाई विद्यार्थी भाइ बहिनीहरूसँग सम्बन्धित केही विषयवस्तु सोध्नै चाहेँ मैले। जस्तो कि कतिपय विद्यार्थी भाइ बहिनीहरूले आफूलाई यो सामाजिक अध्ययन विषयमा अलिक कमजोर ठान्नुहुन्छ। भलै हामीले कुनै विद्यार्थीलाई जान्ने नजान्ने भनेर त्यतातिर हामीले भन्न खोजेको होइन। सामाजिक अध्ययन विषयमा आफूलाई अलिक कमजोर ठान्ने विद्यार्थी भाइ बहिनीलाई कम्तीमा 35% अङ्क प्राप्त गर्नको लागि तपाईँका केही महत्त्वपूर्ण सल्लाह सुझाव छन् कि? विद्यार्थी भाइ बहिनीहरू, कतिपय विद्यार्थी भाइ बहिनीहरूले सामाजिक अध्ययन विषयमा म उत्तीर्ण हुन सक्दिनँ, 35% अर्थात् अहिले हाम्रो 75 पूर्णाङ्कमा 27 नम्बर पनि ल्याउन सक्दिनँ भन्ने खालको एउटा भ्रम पनि रहेको छ। सामाजिक अध्ययन विषयमा त्यति धेरै गाह्रो विषयवस्तु छैन। तपाईँहरूले विषयवस्तु सरसर हेर्नुभयो र हरेक प्रश्नलाई समाधान गर्ने कोसिस गर्नुभयो भने तपाईँको 27 नम्बर आउँछ। यो ढुक्क हुनुहोस्। तपाईँहरूले यो अझै पनि छ, लगभग आज हामी यो चैतको 26 गते रहेका छौँ, अझै 15-16 दिन रहेको छ। तपाईँहरूले अब अहिलेसम्म अध्ययन गर्नुभएकै छैन भनेर त म भन्दिनँ, अध्ययन गरिरहनु भएको छ, पढिरहनु भएको छ। तर तैपनि सामाजिक अध्ययनमा तपाईँको क्षमता अथवा तपाईँको चाहिँ ज्ञान राम्रो छैन भने पनि तपाईँ नआत्तिनुहोस्। तपाईँले एकपटक सर र यो पाठहरू हेर्दै जानुहोस् र त्यहाँ भएका मुख्य विषयवस्तुलाई हेर्नुहोस्। अहिलेसम्म राम्रो तयारी नगरेकोले अब सबै घोक्छु भन्नेतिर नजानुहोस्। कन्सेप्ट बुझ्दै जानुहोस्, विषयवस्तु बुझ्दै जानुहोस् र सबै प्रश्नहरूलाई समाधान गर्ने कोसिस गर्नुहोस्। प्रश्न नछोड्नु होला। एउटा के पनि रहेको छ भने अघि हामी चर्चा गऱ्यौँ, प्रश्न एकातिर छ, उत्तर अर्कोतिर छ। अब तपाईँ क्वेसनै छोड्नुभन्दा त त्यो विषयवस्तुसँग सम्बन्धित केही न केही कुरा लेख्नुभयो भने जाँचकीलाई चाहिँ 1 नम्बर दिन पनि 1 नम्बर पनि दिनुपर्ने हुन्छ। सट्ट मिनट कुरा एकदम 1 नम्बर दिँदै जाँदा तपाईँले 10वटा प्रश्नमा त्यसरी 1 नम्बर पाउनु भने 10 नम्बर आयो है। लङ क्वेसनमा 1-2 नम्बर आउन सकिन्छ। तपाईँले अति छोटो प्रश्नमा पनि केही कुरा त मिल्छ। तपाईँले सुन्दै नसुनेको विषयवस्तु त केही पनि छैन। यही हाम्रै समाज, यहीँको चाहिँ यहीँको भूगोल, यहीँको समाज, यहीँको कानुन, यहीँको जनसङ्ख्या, रीतिरिवाज, यिनीको बारेमा प्रश्नहरू आउने हो। अब अहिले थोरै सजिलो पनि भएको छ किनकि जनसङ्ख्याको विषयवस्तुलाई अलिकति विद्यार्थी भाइ बहिनीहरूले सरल पनि मान्नुहुन्छ। जनसङ्ख्याको विषयवस्तु पनि यसमा चाहिँ समावेश भएर आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू कति पनि नआत्तिनु होला। जीवनोपयोगी सिपका कुराहरू आउँछन्। जीवनोपयोगी सिप भन्ने यो तेस्रो एकाइ छ। तेस्रो एकाइमा भएका कन्टेन्टलाई तपाईँले अलि गहन गरेर हेर्नु होला। यसबाट लङ क्वेसनको सम्भावना चाहिँ बढिरहन्छ। हजुर। अब ठ्याक्कै हामीले हेर्ने हो भने अघिल्लो वर्ष एकाइ 2बाट लङ क्वेसन आएको थियो, त्यसले गर्दा अहिले त्यसबाट आउँदैन कि एकाइ 3बाट आउँछ कि सम्भावना हेर्नुहोस्। अब गत वर्ष चाहिँ एकाइ 2बाट एउटा अनुसन्धानको प्रस्तावना लेख्नुहोस् भनेर प्रश्न आएको थियो, त्यसले गर्दा अहिले त्यो नआएर जीवनोपयोगी सिपबाट आउन सक्छ। त्यसलाई अलिकति जोड दिएर हेर्नु हो भने हजुरले त्यहाँबाट 8 नम्बरको प्रश्न समाधान गर्न सक्नुभयो भने तपाईँ असफल हुने त कुनै प्रश्नै रहँदैन। यो भयो आफूलाई सामाजिक विषयमा अलिक कमजोर ठान्ने विद्यार्थी भाइ बहिनीहरूले अपनाउनु पर्ने सावधानी। अब हामीले सामाजिक अध्ययन विषयमा कपी परीक्षण गर्दा कम नम्बर दिइन्छ भन्ने भ्रम तपाईँले यहाँ चिरिसक्नु भएको छ। यद्यपि अब परीक्षामा उच्च जिपिए A+ सम्म ल्याउने क्षमता भएका भाइ बहिनीहरूलाई तपाईँले कसरी प्रश्नहरू हल गर्ने, के सावधानी अपनाउनु पर्ने, के सल्लाह सुझाव दिनुहुन्छ? अवश्य पनि केही विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै उच्च क्षमताका हुनुहुन्छ। उहाँहरूले हाम्रो 75 पूर्णाङ्कमा 68 नम्बरभन्दा बढी लिखित रूपमै ल्याउन सक्नुहुन्छ। त्यो हामीले देखिरहेका पनि छौँ।
केही विद्यार्थी भाइ बहिनीहरूले सामाजिकमा राम्रो प्राप्ताङ्क पाइराख्नु भएको छ। यो कसरी हुन्छ त भन्दा यसको लागि विद्यार्थी भाइ बहिनीहरूको पहिलो चरण तयारी हो। तयारीमा सम्पूर्ण विषयवस्तुलाई हजुरहरूले समान महत्त्व दिएर अगाडि बढ्नु होला र जुन विषयवस्तुमा तपाईँलाई जटिलता लागेको छ त्यसमा बढी फोकस गर्नु होला। तपाईँले सजिलोलाई बढी रिपिट गर्ने, अप्ठ्यारोलाई छोड्ने गर्नुभयो भने तपाईँको चाहिँ 68 भन्दा माथि अङ्क आउन सक्दैन। सबै विषयवस्तुमा हजुरहरू पोख्त हुनुपर्छ। र अर्को कुरा परीक्षाको समय व्यवस्थापन र उत्तर पुस्तिकाको चाहिँ व्यवस्थापनमा पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। हजुरले अघि पनि हामी चर्चा गरिसक्यौँ, एउटा प्रश्नलाई 1 अङ्कको प्रश्नलाई 1 अङ्कको प्रश्नलाई 2 मिनेटभन्दा बढी हामी टाइम दिन सक्दैनौँ। किनकि त्यो धेरै एउटै प्रश्नमा हामी धेरै अल्मल्यायौँ भने हामीले सोचे जस्तो सबै प्रश्नहरू हल गर्न सक्दैनौँ। तपाईँले समय विभाजन गर्नु होला। र अहिलेदेखि नै मैले लङ क्वेसन 8 नम्बरको लङ क्वेसनलाई मैले कति मिनटमा लेख्ने त भनेर अहिलेदेखि लेखन अभ्यास गर्नुहोस् र प्रश्न बुझेर लेख्नुहोस्। तपाईँले जान्नुभएको छ, जानेको कुरा हजुरले लेख्न सक्नु भएन भने मूल्याङ्कन हुँदैन। त्यसले गर्दा हजुरहरूले सबै प्रश्नलाई बुझेर सठिक रूपमा लेख्नु होला र प्रश्नको सही उत्तर लेख्नु होला। तपाईँहरूको 68 नम्बर आउँछ। यसमा चाहिँ हजुर उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। हजुर सर, अब भने हामी कार्यक्रमको साँच्चीकै अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मैले यो समय सीमामा हजुरलाई सोध्न छुटाएका विषयवस्तु र तपाईँले राख्नै चाहेका कुनै विषयवस्तु छन् भने कृपया राखिदिनु होला। अवश्य पनि सामाजिक अध्ययनको तयारी गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूले उच्च मनोबलका साथ परीक्षामा जानु होला, परीक्षा हलमा जानु होला। तपाईँले नजानेका विषयवस्तुहरूलाई पनि केही न केही भए पनि लेख्नु होला र उच्च मनोबलका साथ जानुभयो र सबै प्रश्नको समाधान गर्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुनेछ भन्ने मैले त्यो खालको महसुस गरेको छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जो 12 कक्षामा सहभागी हुनुभएको छ उहाँहरूको सम्पूर्णको परीक्षामा सफलताको कामना गर्न चाहन्छु। र रेडियो स्याङ्जालाई पनि यो कार्यक्रममा मलाई केही कुरा राख्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसका बावजुद रेडियो स्याङ्जामा आएर विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षा तयारी सम्बन्धी सहजीकरण गरिदिनु भएकोमा तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।